फर्सीको तरकारी पनि यति मिठो हुन्छ, बुढाले यही क्वेसन गर्नुभयो। अनि मैले भने यो बनाएपछि त भन्नुभयो कि यति मिठो यदि फर्सी हुन्छ भने आजबाट मैले माछा ल्याउने छोडिदिन्छु। माछाभन्दा मिठो त तिमीले फर्सीको तरकारी बनायो। यो सुनेपछि त मलाई यति खुसी लाग्छ। कुनै पनि मान्छेलाई जब खाना बनाउँछ नि अनि कसैले तारिफ गरिदिन्छ यस्तो, अनि यति खुसी लाग्छ। त्यो माछाभन्दा मिठो फर्सीको तरकारी बनाउन चाहिँ एकदमै सजिलो। फर्सी काटिहाल्ने, अनि तोरी, लसुन खुर्सानी, अदुवा, अनि थोरै धनियाँ, जिरा सबैलाई राम्रोसँग पेस्ट बनाइहाल्ने। थोरै टमाटर पनि हालिदिने, पेस्ट बनाइहाल्ने। त्यसपछि थोरै मेथी फुराएर सबै मसालाले भुटिदिने, साथैमा स्वादअनुसार नुन, गरम मसाला पनि हालिदिने। मसाला भुटिसकेपछि अनि यसमा फर्सी हालिदिने, ग्रेभीको लागि पानी हालिदिने, 5 मिनटसम्म पकाउने। हाम्रो माछाभन्दा मिठो फर्सी रेडी हुन्छ।